मिस आउनुभयो मिस छिटो Good morning, मिस Okay, good morning. Please sit down. मैले हिजो तिमीहरूलाई पढेर आऊ भनेको थिएँ। आज तिमीहरूले पढेर आयौ? हाँ? पढेर आएको छु म्याम ओके त्यसो भए हुन्छ। तिमीले पढेछ नि राम्ररी? अनि आज तिम्रो साथी चाहिँ खै त आएको छैन त? स्कुल जानु पनि मन छैन, जहिले त्यही पढाउने हो। आज त यही बाटोमा हल्लिँदै हिँड्नु पर्ला। घरमा चाहिँ के भन्ने होला त? टेन्सन हुन्छ मलाई। होइन, स्कुल त जानै पर्छ होला। फेरि घर थाहा भयो भने मार्छ। बरु स्कुल जान्छु। ढिला भइसक्यो, स्कुल त पुग्यो। अब क्लासमा जानु पर्ला। म्यामले आज मेरो 12 बजाउने भयो। मे आई कम टिचर? किन ढिला? किन पढ्नु मन छैन? कुन टाइममा आएको छ तिमीलाई? घडी छैन? घडी हेर्न आउँदैन? टाइममा क्लास आउनु छैन? आऊ भित्र बस। आजलाई क्लास यति नै। मैले साथीहरूलाई होमवर्क दिएको छु। तिमी पछि आउनेले पनि त्यो होमवर्क गरेर ल्याउने साथीहरू हेरेर। ओके, बाई बाई। आजलाई यति नै। ओके टिचर बाई बाई